यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्त आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल, राजनीतिशास्त्री हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। समसामयिक भन्नाले 5-7वटा कुराहरू यतिखेर नेपाली समाजमा बहुत चर्चा, बहस, छलफल अब के होला भन्ने एउटा विषयले निरन्तर मानिसको मनमा, मन मस्तिष्कमा त्यो काहीँ न काहीँ धकेलिरहेको छ। जस्तै सत्तारूढ दलभित्रको यो आन्तरिक रणको, यो रणकोले नेपाल कम्युनिस्ट पार्टी नेकपा के हुन्छ, अनि समग्रमा वाम आन्दोलनको कुरा गर्छन् मानिस। कम्युनिस्टहरूको नेपालमा राजनीतिक भविष्यसँग पनि जोडेर हेर्ने गर्छन्। कतिपय के होला, सत्ता पक्ष जसरी बिग्रिरहेको छ, मानिसहरूमा जसरी सत्ता पक्ष उप वितृष्णा, नेपालमा कम्युनिस्टहरू उप गरिब, निरीह, निमुखा जनताको जुन खालको आकर्षण थियो, जसरी त्यो विकर्षण पैदा भएको छ, हुँदै गएको छ, त्यो बढ्ने क्रममा छ। प्रमुख प्रतिपक्षले त्यसको लाभ लिन सक्नुपर्ने थियो। जनमत सर्जकको रूपमा ऊ अलि मोटाउनु पर्ने थियो राजनीतिक हिसाबले। तर प्रमुख प्रतिपक्ष अर्को एउटा शून्य जस्तो त्यस्तो देखा पर्छ। अर्थात् प्रमुख प्रतिपक्षको भूमिका कतै उसले निर्वाह गर्यो भन्ने मानिस मान्न तयार छैनन्। साना राजनीतिक दलहरू के गर्दैछन् भन्ने पनि दृष्टिकोण छ। र अर्को एउटा ठुलो हिस्सा तेस्रो ठुलो दलको रूपमा स्थापित छ, जसलाई मधेस केन्द्रित दल भन्ने मानिसहरूले त्यसरी बुझ्ने प्रयास गर्छन्। त्यो सेन्ट्रल पोलिटिक्सबाट अलि अलग भएको जस्तो देखा पर्छ। अर्थात् उनीहरूको पहुँच सिंहदरबारमा सत्ताको इर्दगिर्दमा अलिक कमजोर रूपमा देखिन्छ। यावत दृश्य हेर्दा सडकमा अर्को नारा लाग्न थालेको छ। अर्थात् यो सिस्टममाथि प्रश्न यो मात्र काठमाडौँमा छैन, देशव्यापी रूपमा जहाँ विद्वान विदुषीहरूको उपस्थिति छ त्यहाँ देखा पर्छ। पार्टीगत हिसाबले भन्दा पनि नयाँ पुस्ताको आकर्षण त्यतातर्फ क्रमशः आकर्षित हुँदै गएको देखा पर्छ। प्राध्यापक कृष्ण खनाल अनुभवले पनि खारिएको हुनुहुन्छ र उहाँले बोलेका कतिपय विषयलाई एउटा राजनीतिशास्त्रीको बुझाइ र त्यसलाई अर्थपूर्ण रूपमा पनि लिनुपर्छ भन्ने म ठान्दछु। उहाँसँग आज म यही वरिपरिमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म अब सिधै सत्तारूढ दलको बढी आकर्षण, चर्चा, बहस हुने भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो रणको लामो समयदेखि छ। जुन नारा, जुन आश्वासन नेपाली जनलाई र विश्व समुदायलाई, विश्वले कति पत्याउँथे कति टेर्थे ती अलग कुरा हो, तर प्रयास गर्थे यो संसारले हामीबाट सिकोन्, हामी यो क्वालिटीका हौँ, हामी यो क्षमता राख्छौँ भनेर जो दाबी गर्थे कम्युनिस्टहरूको, यो नेपाल कम्युनिस्ट पार्टीको म भनिरहेको छु, यो हविगत जुन दृश्य देखिएको छ, यो के को उपज, यो सैद्धान्तिक हो कि वैचारिक हो कि यो तन्नम प्रकृति हो, त्यो गरिखाने चरित्र हो कि मरिजाने हो कि यसले नेपालको राजनीतिक भविष्यलाई कसरी हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। होइन, एउटा यो कहाँबाट सुरु गर्ने के कुरा भनिदिने यो बहुत चाहिँ जन्जाल होइन। तर एकदमै सोझो रूपमा भन्नुपर्दाखेरि के हो भन्दाखेरि यो प्रयोग राम्रोसँग हुन पाएको थिएन, परीक्षा राम्रोसँग हुन पाएको थिएन, जनतामा एउटा भ्रम थियो, त्यो भ्रम निवारण भयो। कम्युनिस्टको पूर्ण सत्ता नेपालमा आएपछि के न हुन्छ भन्ने जनतामा एउटा भ्रम थियो। त्यो परीक्षा पनि हुन पाएको थिएन, त्यो अब परीक्षा भयो, प्रयोग भयो, भ्रम पनि निवारण भयो।
भनेपछि यो केही होइन रहेछ भन्ने कुरा स्थापित भयो। अहिले यति मैले बुझेको छोटोमा भन्नुपर्दा यति हो। आकर्षण विकर्षणमा परिणत हुँदैछ भन्ने पनि होइन, त्यो मात्रै होइन, आकर्षण विकर्षण मात्रै होइन। म तपाईँलाई अलिकति अब कृपया यसको अलि डेप्थमै जाउँ त। के हुन्छ भन्दाखेरि नेपालमा कम्युनिस्टको प्रभाव धेरै पुरानो छ, आजको होइन। यसको अलिकति तपाईँ जानु हो भनेदेखि जब 7 सालको क्रान्तिको बेलामा काठमाडौँलाई अलिकति, काठमाडौँ भने त यो सिट अफ पावर हो नि त, निश्चय होइन? निश्चय पृथ्वीनारायण शाहदेखि नेपालको कहाँ छ सत्ता भनेपछि काठमाडौँमा छ, जहाँ चाहिँ नि शक्ति, सबै सुविधा, सबै कुरा छ। यहाँ भयो भनेदेखि देशभरि आन्दोलन पनि भयो, परिवर्तन भयो। प्रजा परिषदको आन्दोलनपछि त्यो प्रजा परिषदको काठमाडौँकै मानिसहरू हुन्, ते राणाकैमा जागिर खाएकै उनीहरूले नै विद्रोह गरेका थिए, तिनीका केटाकेटी थिए, होइन? तिनी आफै लागेनन्, तिनका केटाकेटी लागे, किन त्यो परिवारमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको जानकारी त थियो नि त। आम नेपालीलाई त थिएन। टङ्कप्रसाद शाहले के उनका बुबाको कारणले गर्दाखेरि उनलाई अलिकति त्यो जान सक्ने एउटा हैसियत बन्यो। गणेशमानजीको पनि त्यही होला, अरूको पनि त्यतिखेर यसो तपाईँ सबैलाई केलाउनु हो भने त्यो एउटा अवस्था थियो। प्रजा परिषदमाथि ठुलो दमन गरियो। पछि अब यता काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस सुरु भयो भारतबाट। कता कता काठमाडौँलाई त्यो पचेन, हेर्नुहोस्, पचिरहेको थिएन कि। पछि गएर बिस्तारै त्यो आयो। जब कम्युनिस्ट पार्टी बनिसकेपछि 7 सालकै आन्दोलनको हेर्नु भने कम्युनिस्टको प्रभाव पार्टीगत होइन, ब्यानरमा होइन, तर त्यसको सैद्धान्तिक प्रभाव चाहिँ निकै ठुलो देखिन्छ। पछि त्यो खुलेआम रूपमा आयो। केही नगरपालिकाहरूको चुनाव, काठमाडौँ नगरपालिका चुनावमा पनि 7 सालको त्यत्रो क्रान्तिको नेतृत्व गरेर आएको काङ्ग्रेसले स्विप गर्नु पर्थ्यो नि त, सकेन नि त। त्यसले एउटा त्यो देखिन्थ्यो। हेर्नुहोस्, काठमाडौँमा चाहिँ खास गरेर कम्युनिस्टको प्रतिको आकर्षण अलि पुरानो हो। कता कता चाहिँ त्यो भारतबाट भइरहेको हुन्छ, कम्युनिस्ट पार्टी पनि भारतमै बनेको जन्मेको थियो 6 साल होइन? तैपनि अलिकति त्यो प्रभाव, कम्युनिस्टको प्रभाव रसियन क्रान्तिदेखि लिएर धेरै कुराहरूको काठमाडौँको एउटा थियो, त्यो खालको अवस्था थियो। अनि कम्युनिस्ट पार्टी आउनुपर्छ भन्ने एउटा मानसिकता निर्माण भइरहेकै थियो। ठ्याक्क तपाईँको मध्यावधि निर्वाचनपछि एमालेको सरकार त बन्यो, अल्पमतको पहिलो कुरा। दोस्रो, त्यसले पनि पर्याप्त समय पाएन। म कहिलेकाहीँ यसलाई एउटा हिस्टोरिकल जस्टिसको कुरा गर्छु कि जनतासँग एउटा विवेक र न्यायको के भावना रहेछ भने कसैलाई यसको परीक्षा पुरा हुन पाएको छैन, यसले मौका पुरा पाएन भने पनि त्यसलाई दोहोऱ्याएर दिँदो रहेछ। 17 सालमा को घटनापछि काङ्ग्रेसलाई मौका पाएन, काङ्ग्रेसले समय पाएन भनी जनतामा बसेको थियो। 48 सालमा त्यो दियो, बहुमत दियो, स्पष्ट बहुमत दियो। त्यो एउटा ऐतिहासिक न्याय भन्छु म त्यसलाई, हेर्नुहोस् होइन? त्यो पिपुलले विवेक प्रयोग गरेको छ, जनताले गर्दो रहेछ। लोकतन्त्रको एउटा ठुलो विशेषता त्यो, हेर्नुहोस्। ठिक त्यस्तै गरेर हो। कतै पहिला लाग्छ कि तपाईँको एमालेमाथि अलिकति यो समयभन्दा पहिले फ्याँकिएको, अहिले फ्याँको हुँदै थियो भन्ने खालको एउटा मान्छेमा भावना बसिरहेको थियो। हेर्नुहोस्, उसका ऊ आउन सक्दो 56 सालमै पनि बहुमत पाउँथ्यो होला, त्यो प्राविधिक रूपमा हारेको हो। नत्र भने एक प्रकारको त्यो बहुमत फुटिसकेपछि प्राविधिक रूपमा हार्यो। अब अहिले अब दुईवटा नजुटेको भए त गाह्रो पनि थियो होला, यति परिणामले त्यो देखाउँदैन। जे होस्, दुईवटा जोड्दाखेरि कम्युनिस्ट मत विभाजित छ, एकै ठाउँ आइसकेपछि त्यो बहुमत भयो। अब भइसकेपछि के हुन्छ भन्ने हो। त्यतिखेरको मलाई सम्झना छ, त्यो जब दुईवटाले एकतासहितको चुनावी गठबन्धन गरे, धेरै कति पुराना कम्युनिस्ट जो दिगदार लागेर के गर्दैन यिनले भनेर भोटै हाल्न छोडिसके, ती मानिस पनि त्यो यो गएको चुनावमा उत्साहित भएर भोट हाल्न आए। परिणाम पनि राम्रै भयो। अब यसपछि यो के पनि होइन रहेछ भने जस्तै यसका 2-3टा कारणहरू यसले गर्यो। एउटा तपाईँको पार्टीभित्रको झगडा, माओवादी र एमाले मिलेका हुन् नि त। मिलिसकेपछि होला, एउटा ठुलो हिस्सा एकातिर होला, सानो हिस्सा अर्कोतिर होला, मिलेका हुन्। मिलिसकेपछि आन्तरिक सत्ता साझेदारीको व्यवस्था पनि हुनुपर्दछ। भइदिएछ के भन्दाखेरि दुईजनाले त घर आएपछि तमसुक गरे। हेर्नुहोस्, केपी शर्मा ओली र चाहिँ नि प्रचण्डले त्यो जेठ 3 गते घोषणा गरे अघिल्लो दिन, अनि दुईजनालाई साँची राखेछन् आफ्ना तर्फका खल्तीबाट निकालेर। एकजना विष्णु पौडेल, अर्को चाहिँ नि के जनार्दन शर्मालाई। अब यो पार्टीमा गएन। यो कुरा त्यतिखेर पार्टीको दुवैले आफ्नो पार्टीमा राखेर यो खालको समझदारीमा हामी भोलि एकता घोषणा गर्दैछौँ भनेको भए के हुन्थ्यो होइन? अब यो गर्दाखेरि सायद अब यो भन्ने बित्तिकै फेरि कसले मान्छ कसले मान्दैन त्यही कुरा भनेको भए माधव नेपालजीले मान्थे कि मान्दैन थिए,
झलनाथजीले मान्छे मान्दैन्थे त्यहाँ त मेरो पनि नाम आउनुपर्छ भन्ने हुन्थ्यो कि थाहा छैन अब यो त भयो। तर यो चाहिँ अत्यन्त गोप्यताभरले देशको कुरा गर्नु छ, दुईजनाको तम्सु गरेर खल्तीमा कागज राखेर बसेर त देश चलाउन पाइँदैन नि त। एउटा त्यो एक्सपोज भयो, त्यसले अलिकति हलचल ल्याउन खोजेको थियो, फेरि टालटुल गरे, गर्दै गर्दै कहिले अस्ति भद्रौँसम्म पनि टालटुल गर्दा गर्दै अब त्यो टालो पनि नटिक्ने अवस्थामा पुगेको छ। एउटा त्यो नेतृत्वको सभामा आन्तरिक व्यवस्थापनमा कमजोरी भएर आन्तरिक व्यवस्थापनमा। दोस्रो तपाईँको अब डेलिभरीकै कुरा गर्ने हो भने पनि मलाई लाग्छ यो सरकारले कुनै डेलिभरी गर्न सकिरहेको जस्तो लाग्दैन। हेर्नुहोस्, केही बजेट र केही कार्यक्रम राख्दैमा त्यसलाई डेलिभरी मानिन्छ। प्रधानमन्त्रीको पनि के कार्यक्रम भनिन्छ अरे, अस्ति म सुन्दै थिएँ प्रधानमन्त्रीका समर्थकहरू हिजोआज यो सञ्चार माध्यममा कि त चाहिँ तपाईँको यो अहिलेको नेकपाको द्वन्द्वका पक्ष विपक्ष चाहिँ नि तपाईँहरूले जोड्नुहुन्छ कि चाहिँ अहिले सडकमा आइरहेको अर्कातैलाई जोड्नुहुन्छ। हेर्नुहोस्, धेरै यसो हेर्दाखेरि अहिले सञ्चार त्यो स्वाभाविक हो, जहाँ चाहिँ अलिकति हलचल हुन्छ त्यसलाई मिडियाले खोजेर ल्याउँछ, त्यो तपाईँहरूको एउटा पेसागत धर्म नै हो। म त्यसमा मेरो फेरि ऊ छैन, किन ल्याउनु भयो भन्ने मेरो प्रश्न होइन। उनका कुरा सुनेर मैले पनि जान्छु अलिकति के रहेछ त भनेर हेर्न पाउँदैछु। एउटा त्यो त्यहाँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो भयो त्यो भयो भनेर भन्छन्। अब म यसमा यसो हेर्दैछु, हेर्नुहोस् त एकछिनलाई तपाईँ एउटा प्रश्न, एउटा साँच्चै गम्भीर भएर तपाईँ प्रश्न गर्नुहोस्। यत्रो ठुलो रेलको सपना माडेको होइन त्यो यो चाहिँ नि केरुङ काठमाडौँ पोखरा जोड्ने भनेर, एकछिन उता दक्षिणतिर कुरा छोडिदिउँ, के भयो त? चिनिया राष्ट्रपति सी जिनपिङ आउँदाखेरि के सम्झौता भयो? बाटोको सम्झौता भयो। किन गर्नु पऱ्यो त्यो भने ती जम्मै अचुवामा आएका कुरा रहेछन्। त्यो हाम्रो चाहिँ नि भूगोलले, हाम्रो अवस्थाले ती सबै कुरा व्यवहारमा अहिले तत्काल ल्याउन सक्ने अवस्था छ कि छैन, कुनै गम्भीर सोचाइ बिना एउटा प्रोपोगन्डाका लागि प्रयोग भएका कुरा रहेछन् भने प्रोपोगन्डा साबित भएन। नेतृत्व हामी कहाँको गम्भीर छैन भन्ने पनि नेतृत्व गम्भीर होइन, उसलाई कन्टेन्टै थाहा छैन, विषयवस्तु नै कोही ज्ञान छैन। विषयवस्तु ज्ञान भएको मान्छेले हेरिदिनुहोस् 1 वर्षपछि आउँछ पानी जहाज भनेर भन्छ कसैले? पानी जहाज त्यो डुङ्गा त हिजो अस्तिदेखि चलिरहेको थियो नि त, अगाडिदेखि चलिरहेको थियो नि त। कहाँबाट आउँछ अरे भन्दाखेरि तपाईँको वा के अरे त्यो गण्डकको चाहिँ त्यो उसबाट, गण्डकको पुल देखेको छैन नेपालले? मैले त देखेको छु गण्डक नहरको पुल कस्तो छ, त्यहाँबाट कुन खालको चाहिँ नि जहाज या डुङ्गा छिर्न सक्छ भन्ने कुरा त थाहा छ नि। यति त ज्ञान छ नि, त्यस कारण कि त ज्ञानै छैन कि चाहिँ नि एउटा ज्ञान छैन। सबैलाई बेकुफ बनाउन सक्छु भन्ने मान्छे सबभन्दा महाबेकुफ हो। हेर्नुहोस्, एउटा बेकुफीको हद छ नेपालको प्रोपोगन्डामा, सत्तामा बसेर गर्ने प्रोपोगन्डामा। त्यसैले यो मलाई लाग्छ सरकारको हिसाबबाट पनि असफल भएछ। अनि अब अर्कोतिर तपाईँ अर्को एउटा गजब देखिन्छ। हेर्नुहोस्, ल ओलीजी गए त कुन चाहिँ जी आएर फेरि सम्हाल्छन् त? त्यहाँ पनि कुनै छैन। हेर्नुहोस्, त्यहाँको तपाईँ हेर्नुहोस् बहस सुन्नुहोस् त, राजीनामा गर्नु पऱ्यो के दुईवटा मध्ये एउटा छोड्नुपर्छ। ओलीको विकल्प को भन्ने प्रश्न एक पहिलो कुरा, दुईवटा मध्ये एउटा छोड्नुपर्छ भनेको मतलब त सरकारको कामको बारेमा त्यहाँ त चासो रहेनछ नि त, पदसँग रिलेटेड भयो होइन। पार्टी कसरी अगाडि बढिछ भन्ने कुरा पनि चासो रहेनछ। तिमी जस्तो भन्नु, यदि सरकारको बारेमा त्यो पार्टीको चासो हो भनेदेखि तिमी यसरी 1 नम्बर 2 नम्बर 3 नम्बर सरकारमा असफल भयो, यत्रो हामीले बाचा गरिरहेको चुनावमा मतदातालाई हामी धोका दिन सक्दैनौँ, त्यस कारण तिमीले प्रधानमन्त्री छोड भने एउटा अड्नु पर्थ्यो नि त। होइन भने हामीले जुन उद्देश्यले एकता गरेका थियौँ पार्टी, त्यो एकता अनुरूप पार्टी अगाडि बढेन, अध्यक्ष छाड, दुईवटा मात्रै एउटा छाड भनेपछि त नेकपाको अहिले यो ठुलो बहसमा मुलुक छैन, उनका केही स्वार्थ मात्रै छन्। अनि योभन्दा ठुलो परीक्षा नेकपाको कम्युनिस्ट राजको के बाँकी छ? त्यस कारण अहिले के भयो भन्दाखेरि आज यत्रो ठुलो चाहिँ 70 वर्षपछि 60 वर्षपछि नेपाली मतदाताबाट एउटा भ्रम निवारण भइरहेको छ, कम्युनिस्ट विकल्प होइन रहेछ भनेर। अहिले तपाईँले भन्नु विश्वमा गुड्डी हाँक्दै थिए यिनीहरू भनेर, अब देशैभित्र गुड्डी हाँक्न नपाउने र नसक्ने अवस्थामा अहिलेको चाहिँ परीक्षा र प्रयोगले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुर्याएको छ। बहुत महत्त्वपूर्ण एउटा सन्देश दिने प्रयास गर्नुभयो। परीक्षणबाट असफल कम्युनिस्ट मात्रै भएका छैनन्, अरू पनि भएका छन्। अब यो 3वटा नेपाली राजनीतिको 3वटा धार
डेमोक्र्याट हौँ भन्छ काङ्ग्रेस होइन, काङ्ग्रेस बारम्बार परीक्षण भएको छ। परीक्षणबाट काङ्ग्रेसको विकल्पको रूपमा कम्युनिस्ट हौँ भन्ने, कम्युनिस्टले आफूलाई देशभक्त गरिबहरूको लागि असाध्य उद्धार गर्ने उद्धारकर्ताको रूपमा आफूलाई त्यो ढङ्गले आइडेन्टिफाई गराउने प्रयत्न गर्थ्यो। अर्को देशभक्त भनेर राष्ट्रवादको कुरा गर्ने तेस्रो पक्ष जो पञ्चहरू, उनीहरू पनि परीक्षणबाट असफल भए। अब देखियो के भने पञ्चहरू हिजोकै दिनमै असफल भए, या दरबारको वरिपरिको त्यो तागतको म कुरा गरिरहेको छु। काङ्ग्रेस अलि पहिले, त्यसपछि काङ्ग्रेस असफल, परीक्षणबाट कम्युनिस्ट असफल। अब तेस्रो तागत देखा पर्दैन, के हुन्छ राजनीति? होइन, यस्तो होला यो जयरामजी, मलाई के लाग्दछ भन्दाखेरि मैले कम्युनिस्टको कुरा कुन अर्थमा गरेँ भनेदेखि लोकतन्त्रमा कम्युनिस्टका कुराहरू गर्दा कम्युनिस्टले आफूलाई पार्टीगत विकल्पका रूपमा निकाल्छ कि त्यहाँ नेतृत्वको सवाल गर्दैन। तर तपाईँले अलिकति उदारवादी लोकतन्त्रका कुरा गर्नु त्यहाँ व्यक्ति आउँदैछ। पार्टी त एउटा मञ्च हो, जनतामा जाने माध्यम हो। पार्टी आफै नीति निर्माता होइन, पार्टी आफै विकल्प होइन। त्यो पार्टीको प्रयोग गरेर जनता र राज्य, जनता र सरकारको सेतु हो पार्टी। काम त तपाईँको त्यहाँ बस्नेले गर्नुपर्छ। लोकतन्त्रमा दलको नेतृत्व, दलको परिभाषा अलिक भिन्न छ। त्यो कुरामा नेपालको काङ्ग्रेस पनि त्यो कुरामा प्रवेश गरिसकेका छैन। पार्टी म चाहिँ के भन्छु भन्दा चुनावमा नेतृत्वको परीक्षा हुन्छ, नेतृत्वले बोकेको नीतिको परीक्षा हुन्छ, समग्र पार्टीको होइन। त्यसैले यदि पार्टीको हो भने त हारिसकेपछि त विघटन गर्दै भइहाल्यो नि, त्यो पार्टी बोकेर किन हिँड्ने? हार्छ नेता, असफल नेतृत्व हुन्छ, नेतृत्वले चित्त बुझाउनु सक्छ। पार्टी र नीति असफल हुँदैन। पार्टी र नीतिको कुरा भन्दा पनि पहिलो कुरा के आउँछ भने नेतृत्व। त्यो हामी एउटा तपाईँले पसल थाप्नु भएको छ, तपाईँको सेल्सम्यानसिप चलेन। यत्रो पुरानो उखान छ हाम्रो, बोलीको चाहिँ पिठो पनि बिग्छ, नबोलेको चामल पनि बिग्दैन हेर्नुहोस् भने सेल्सम्यानसिपको कत्रो राम्रो चाहिँ उदाहरण छ त्यहाँ। भनेपछि हार्छ तपाईँको उसको त्यो एउटा सिप भइरहेको नेतृत्वको सिपलाई जनताले नपत्याएको, त्यो सिप देखाउन सकेको। अर्को कुरा केही उसका नीतिगत उसले अँगालेको नि। पार्टीले त सिद्धान्तको कुरा गर्छ कि त्यो जस्तो कम्युनिस्ट पार्टीको एउटा विश्वव्यापी एउटा केही सिद्धान्त मान्यताहरू छन्। नेपाली काङ्ग्रेसको एउटा विश्वव्यापी सिद्धान्त मान्यताहरू छन्। उसले नेपालको समाजबाट मात्रै बोकेको होइन। त्यसलाई यहाँ प्रयोग गर्दाखेरि अब नीति निर्माण गर्नु पर्यो, नीति बनाउनु पर्यो। नीति बनाउने काम चाहिँ अब नेतृत्वको हो। अब म यसैसँग अलिकति जोडेँ, त्यसै मैले तपाईँले भन्नु अर्को कुरा, नीति बनाउने नेतृत्वको हो। त्यसका अब हामीले कम्युनिस्टले एउटा भ्रम राखेको थियो, पार्टीगत रूपमा थियो, त्यो हेर्नुहोस्। अब लोकतन्त्रमा त कम्युनिस्ट पार्टी सिद्धिसकेका छैन। यसो भन्दैमा उसले त्यो नेतृत्वलाई चलायमान बनाएर आउन सक्यो। पार्टी नै सबै विकल्प हो भन्ने कुरा त्याग गरेर, पार्टी त एउटा मञ्च मात्रै हो। त्यो पार्टीभित्र हामीले नीति बनाउँछौँ, हामीले नेतृत्व गर्छौँ। हामी यो असल एक्टर हौँ भन्न त्यो केपीजीले सक्नु भयो भने त अर्को जी आउनुहुन्छ। यसरी जान सक्यो भनेदेखि भोलि पनि चल्छ नि कम्युनिस्ट पार्टीको प्रतिस्पर्धाबाटै जान्छ, या अरू पनि आउँछन्। अब यहाँ त के भइदियो भन्दाखेरि आफ्नो जस्तो अस्ति कतातिर एउटा मन्त्रीजीले बोलेको नेकपा विभाजन भयो भनेदेखि यो सबै सिद्धिन्छ, यो सिस्टम पनि सिद्धिन्छ भनेपछि हेर्नुहोस् त। अब नेकपासँग सिस्टम पुरै जोडिएको छ। अब भोलि के बेर नेकपा सिद्धियो भने त नेपालै सिद्धिन्छ भन्न यस्ता भ्रमका खेती गरेर त राजनीति चल्छ। त्यस कारण योभन्दा अलिकति व्यापक बुझाइ पनि छैन, जनताले त्यसरी बुझाउन चाहेको पनि छैन। त्यसैले हामी बुझाउने यसमा गरेको जस्तो मेरो त एउटा अलिकति त्यही विषयको अध्ययनका कारणले गर्दाखेरि मेरो त यसमा पनि आग्रह पूर्वाग्रह कुरा भएन। नेकपा विभाजन हुन्छ कि विभाजन हुँदैन कि मेरो ठुलो चिन्ताको कुरा होइन। हो, मैले हेर्छु यो विभाजन हुँदाखेरि हामीले अगाडि ल्याएको प्रणालीलाई कति ड्यामेज गर्छ। त्यो ड्यामेजलाई मैले खोज्ने हो। सकिन्छ भने ड्यामेज यहाँबाट रोक है, ड्यामेज हुनबाट। नेकपालाई म कहाँ थाप्न जाने कुरा त आउँदैन नि। मैले यहाँसँग जोड्न चाहेको के भने यहाँले भनेको कुरा मेरो विमति छैन। व्यक्ति असफल हुन्छ, पार्टी र त्यसको नीति असफल हुँदैन। तर देखा पर्छ के भने जसले नेतृत्व गरेका छन् यो पहिलो पुस्ताको भनेर भनिन्छ। कतिपय पार्टीमा त्यही पुस्ताले आगामी 5 वर्षलाई फेरि नेतृत्व गर्ने कुरा आइरहेको छ।
ठुला ठुला पार्टीहरूमा त्यस्तै अनुहार फ्रन्टमा आएको छ र जसले भोलिका दिनमा त्यही परीक्षण भइसकेकोहरूले नै पार्टी नेतृत्व गर्ने पक्का पक्की जस्तो देखिन्छ, किनभने त्यो ढङ्गले च्यालेन्ज गरेर नयाँ पुस्ता आउन सकेको छैन। एक दोस्रो त्यसपछि आउने भनेको दोस्रो लेयर होला। त्यो दोस्रो लेयरको नेतृत्व पङ्क्ति पनि परीक्षण बारम्बार भएको छ, तिनले आफ्नो क्षमता प्रदर्शन गर्न सकेको छैन। तेस्रो पुस्तामा तपाईँ आउनुहोस्, चाहे काङ्ग्रेसको भन्नुहोस् चाहे नेपाल कम्युनिस्ट पार्टी नेकपाको भन्नुहोस्, नाम मैले लिन नचाहेको ती व्यक्तिहरू पनि आफ्नो मन्त्रालयगत तहमा हेर्दाखेरि मानिसले परीक्षणबाट यिनको त्यत्रो क्षमता काहीँ जाजोल्यमान प्रतिभा देखिएन है भन्दा यो ढङ्गले मानिसहरूले बुझ्न थालेका छन्। यसको अर्थ त 20-25 वर्षसम्म यस्तै चल्छ भन्ने अर्थ लाग्छ नि त। अब त्यो मञ्चमा कसरी त्यो राम्रो एक्टर आउँछ या कुनै डाइरेक्टरले आएर भूमिका निर्वाह गर्छ, नीतिले के गर्छ र नीति त छँदैछ, सबैको छ नीति। हामीलाई हतारो छ, हाम्रा खाँचो पनि छ। हामीलाई अहिले नै हामीले सोचे जस्तो नेतृत्वले यो सम्हालेर मुलुकलाई नयाँ किसिमबाट हाँकोस्, हामीले समृद्धिका सारा सपनाहरू हाम्रा पुरा हुन थालुन् भन्ने यो हाम्रो चाहना स्वाभाविक हो। हेर्नुहोस्, यसमा म केही देख्दैन। तर त्यसो भन्दैमा त समाज 2 दिनमै बदलिँदैन, राज्य 2 दिनमै बदलिँदैन। हेर्नुहोस्, हामीले एउटा नेपालको ठुलो दुर्भाग्य के भनेदेखि हेर्नु 70 वर्ष अगाडि हामीले लोकतन्त्रको अभ्यास प्रारम्भ गरेर पनि यसलाई निरन्तरता दिन सकेनौँ। त्यसले गर्दा हाम्रा परीक्षणहरू राम्रोसँग हुनै पाएन, परीक्षा राम्रोसँग हुनै पाएन। एकछिनलाई त तपाईँ सम्झनु, आज हामी वाह गर्छौँ, म पनि वाह गर्छु। 15 साल 16 साल 17 सालको काङ्ग्रेसको सरकार, बिपी कोइरालाको नेतृत्व, आज मैले भएर अहिले सडकमा निस्केका यिनका चाहिँ को अभिभावक राजनीतिक अभिभावकता लिनेहरू पनि बिपीको प्रशंसा गर्छन्। हिजो जति गाली गरे पनि तिनै बिपी सडकमै बिपीको कुरा आउन थाल्यो। तिनै बिपी कोइराला 5 वर्ष पुरै शासन गरेको भए के हुन्थ्यो होला, एकछिन कल्पना गर्न सकिन्छ। साँच्चै सबै कुरामा सफल हुन्थ्यो होला नि, जरुरी छैन। किनभने अब त्यो हामी परिचय हुनु पाएन, बिपीको पनि पूर्ण परिचय हुनु पाएन। तर उहाँसँग केही क्षमता थियो, अर्को डाइनामिक्स आउनुभयो, त्यो डाइनामिक्स नै फिट भइदिनु, क्रान्तिको डाइनामिक्स पनि फिट भइदिनु, शासनको डाइनामिक्स पनि फिट हुनुभयो। त्यसले उहाँसँग केही विशेषता रहेछ भने अनुमान मात्रै गर्न सक्दछौँ, पुरा परीक्षा त पूर्ण परीक्षा भएन होइन। त्यसका लोकतन्त्रको निरन्तरतामा परीक्षा हुन्छ। परीक्षा भइसकेपछि तपाईँसँग विकल्प निस्कन थाल्छ। विकल्पमा तपाईँको पूर्वाग्रह तपाईँ त्याग्दै जानुहुन्छ। हामीलाई यो निरन्तरताको नभएका कारणले हामीले पनि पूर्वाग्रह पाल्यौँ। कसैले काङ्ग्रेसै मात्रै ठिक हुन्छ भने पूर्वाग्रह पाल्यो, कसैले कम्युनिस्ट मात्रै ठिक हुन्छ भने पूर्वाग्रह पाल्यो, कसैले राजा मात्रै ठिक हुन्छ भने पूर्वाग्रह पाल्यो। आज कम्युनिस्ट मात्रै ठिक हुन्छ भने पूर्वाग्रह पालेकाहरूको अवस्था पनि गयो, काङ्ग्रेस मात्रै ठिक हुन्छ भने पूर्वाग्रह पालेको अवस्था पनि गयो। तपाईँले अघि नै भन्नु राजा मात्रै ठिक हुन्छ भने पूर्वाग्रह पाल्नेको त हिजै एउटा परीक्षा भएर त्यो सिद्धिसकेको छ। भनेपछि अब हामी बल्ल एउटा लोकतान्त्रिक अभ्यासको नयाँ यो परिप्रेक्ष्यमा प्रवेश गर्दैछौँ। एकछिनलाई गजब छ नि त। हेर्नुहोस् त, नेपालका 3टा ठुला हामीले गएको 70 वर्षका राजनीति हेर्दा 3टा ठुला शक्ति, राजा, काङ्ग्रेस, कम्युनिस्ट, 3टैको परीक्षा भयो। के हाम्रो भविष्य छैन त? 3टै परीक्षामा असफल भए। हामीसँग अर्को विकल्प छैन। हामी के यो चाहिँ तपाईँको नेतृत्वविहीन समाजमा बाँच्छौँ? होइन। अब परीक्षा के हुन्छ भन्दाखेरि काङ्ग्रेस सकेन कम्युनिस्टले सक्छ, कम्युनिस्ट सकेन अर्कोले सक्छ भन्ने होइन। अब हामीले व्यक्तिलाई हेर्छौँ, उसको क्षमतालाई हेर्दछौँ। काङ्ग्रेसभित्र कसले के गर्न खोज्दैछ? अहिले तपाईँ तिनै मान्छे दोहोऱ्याएर आउने मान्दैन मान्छेले। एकछिनलाई शेरबहादुरको देवबहादुर कुरा छोड्नु, उहाँको चाहिँ नि तपाईँको उत्तराधिकार भने त्यो ठाउँमा फेरि नेतृत्वलाई आउँछु भनेर जो मान्छे दौडिरहेका छन् सिनियरिटीको आधारमा पत्याउँछन्। एकछिन रामचन्द्र पौडेल व्यक्तिगत रूपमा केही भन्नु छैन मलाई, तर पार्टीको उपसभापति बनिसक्नु भएको मान्छे हो, वरिष्ठ नेता हो, उप प्रधानमन्त्री भइसकेको हो, पटक पटक मन्त्री भइसकेको हो। उहाँले कुन ठुलो तपाईँ जनतालाई आकर्षण गर्ने एजेन्डा बोकेर शेरबहादुर देउवाको नेतृत्वलाई चुनौती दिइरहनु भएको छ त? त्यो देख्न पाइरहेको छैन। उहाँले मनमा बुझेर हुँदैन। राजनीतिको सबभन्दा ठुलो कुरा के भने त्यसलाई बाहिर अभिव्यक्त गर्न सक्नुपर्दछ। अरू अहिले जति चम्चमाएर त्यहाँ नेतृत्वलाई कुरा गर्छन् तिनको पनि त्यो एजेन्डाबाट आउन सकिरहेको छैन। अघि तपाईँले भन्नुभयो नेकपाको सन्दर्भमा अहिले झगडा 5 जनाको बिचमा छ, त्यहाँ त 6औं व्यक्ति प्रवेशै गरेको छैन।
अनि अझ झगडा अझ तपाईँ चाहिँ उनीहरू ल्याउनुहुन्छ भने 2 जनामा सीमित छ भने यी सबै हिजो चाहिँ परीक्षण भएको होइन। अब प्रधानमन्त्री हुन बाँकी छन् भन्ने भने त्यही एकजना कोरे ऊ बाँकी होला, नारायण काजी र वामदेव होइन भनेपछि अब झलनाथ पनि भइसकेका हुन्, माधव नेपाल पनि भइसकेका हुन्, प्रचण्ड एकपटक उनीहरू दोहोऱ्याएर भइसकेका हुन् भनेपछि यिनै कुराहरू देखाएर त मान्छेलाई अपिल गर्दैन नि त। त्यसैले अलिकति के छ भन्दाखेरि यो प्रयोग लोकतन्त्रको अभ्यासले निरन्तरता पाउँदाखेरि मैले अघि भने अब हामी पार्टीगत र व्यक्तिगत कहिलेकाहीँ नेताका प्रतिको एउटा ठुलो निष्ठा र चाहिँ अन्धनिष्ठा पनि हुन्छ कि त्यो सानै उमेरदेखि विद्यार्थी छँदाखेरि त्यही खालको ट्रेनिङ हुन्छ उनीहरूलाई, वा गजबको नेता ओलीजी बाहेक त अर्को नेतै छैन संसारमा भन्ने एउटा भ्रममा बसेका मान्छे हुन्छन्। प्रचण्ड बाहेक अर्को नेतै छैन भने भ्रममा बसेका मान्छेहरू हुन्छन्। त्यो भ्रम निवारणको हामी अहिले चरणमा छौँ। तर यो नेकपाको मात्रै कुरा होइन, हेर्नुहोस् त्यो राम्रै भएछ एक हिसाबले, कमसेकम भ्रमबाट मानिस मुक्त भए। यो होइन भ्रमबाट मुक्त भने अगाडि बढ्नै सकिँदैन, त्यही त्यो तपाईँको चाहिँ त्यो गोलबन्दीमै अल्मलिराख्यो। भ्रम मुक्त भएपछि अगाडि बढ्न सकिन्छ। ठिक सन्दर्भसिक विषय यहाँले सम्बोधन गर्नुभएको छ। तर मानिसको जो धैर्यता हुन्छ नि राजनीतिमा, यहाँ राजनीति शास्त्री, म पत्रकारिताको विद्यार्थी, राजनीतिलाई सम्भावनाको खेल भन्छ, राजनीतिमा असम्भव भन्ने भाषा प्रयोगै नगरे हुन्छ है पनि भनिन्छ। र मानिस यो अहिलेको स्थिति हेर्दाखेरि अलि नेपालको सन्दर्भमा तरल राजनीतिक अवस्थाबाट गुज्रेको छ। सङ्क्रमणकालीन अवस्था भन्छ नि, केही अलिकति अप्ठ्यारो, यो सङ्क्रमणकालीन अवस्था हो, त्यसैले यो विषयलाई धेरै महत्त्व दिनु ठिक हुँदैन पनि भन्छन् कतिपय मानिस। त्यो मानिसको धैर्यको एउटा सीमा हुन्छ र समय बहुत बलवान पनि हुन्छ। त्यो आम मानिसको जो पीडा छ यतिखेर भनिन्छ, विभिन्न तथ्याङ्कहरूले देखाएको छ 40 देखि 55 लाख मानिस पूर्ण बेरोजगार या अर्ध बेरोजगार अवस्थामा छन्। थप रोजगारीको सम्भावना छैन। 30 लाख विद्यार्थीहरू यो देशमा पढ्छन्, साना बालबालिकादेखि लिएर परिपक्व। देशमा प्रति वर्ष रोजगारीको अवसरको कुरा गर्दा तथ्याङ्क शास्त्रीहरू हुन्छ 25,000 भन्दा बढीलाई हामी रोजगारी दिन सक्ने अवस्थामा नेपालभित्र छैनौँ। यसले यसरी हेर्दाखेरि त्यो जुन खालको दबाब बढेर जाने खतरा छ, हाम्रो राज्य संयन्त्र यति कमजोर अवस्थामा छ, अन्तर्राष्ट्रिय तागतहरूको खेलो फड्कोको पनि हामी कुरा गर्छौँ, ठेगिँदैन। त्यसैले यो बडा अप्ठ्यारो स्थितिमा प्रवेश गर्दैछ भन्ने दृष्टिकोण कतिपय मानिस राख्छन्। त्यो धैर्यताको त्यो सीमाको विषयलाई एउटा राजनीतिशास्त्री कसरी हेर्नुहुन्छ कृपया, किनभने मैले तस्बिरलाई अलिकति उठान गर्ने प्रयास गरेँ। इन्ट्रेस्टिङ यो चाहिँ कुरा, यो यथार्थ पनि हो। हेर्नुहोस् होइन, हामी त्यता धकेलिँदैछौँ, यसमा मेरो पनि विमति छैन। अब दुईवटा म तपाईँको अगाडि राख्छु। एउटा तपाईँको कहिलेकाहीँ राजनीतिको गन्जागोलको अवस्थामा पनि के हुन्छ भन्न सकिँदैन। हामी धेरैले एउटा इतिहासका विद्यार्थी राजनीतिहरू बारम्बार उदाहरण दिने चाहिँ क्रान्ति चाहिँ फ्रान्सको राज्य क्रान्ति हो। फ्रान्सको राज्य क्रान्तिपछि के भयो? नेपोलियन जन्म। त्यहाँ पनि त्यो तपाईँको सिस्टम बन्न सकेन नि, त्यो तहस नहस भएर गएर एक प्रकारको समाजलाई छ्याल्लोब्याल्लो पार्यो क्रान्तिले, सबै कुरो फ्याँकिदियो। हेर्नुहोस्, तर समाज आफै यति छ्याल्लोब्याल्लो भयो कि त्यो समाजले त्यहाँको राजनीतिक गति नै लिन नसक्ने भयो। नेपोलियन जन्मे एउटा त्यो छ होइन। दोस्रो तपाईँको अहिले अर्को तपाईँले भनेको कुरा, अहिले जस्तो भने यहाँ तीन अघि भने हामीले तिनटै कुरा, अहिले सडकमा जुन आएर त्यो तपाईँले पछि कुरा गर्छ, म गर्छु त्यो विषय उठान गर्छु। खालि मैले यहाँ के जोड्न खोजेको भने अहिले तीनटा शक्ति, ठुला शक्ति, यो 70 वर्षको प्रमुख नेपालको आन्तरिक शक्ति यथार्थ प्रमुख खेलाडीका रूपमा राजनीति हाँकेका शक्ति हुन् नि त। निश्चय सफलता कुरा छोडिदिउँ, यी तिनटै अहिले हाम्रो अब स्वतन्त्र यो वातावरणमा हामीले मुक्ति पाइरहेको वातावरणमा तपाईँ हाम्रो अहिले म्यापिङमा यी तिनटै असफल भनेर भन्छौँ भने त बाटो कहाँ छ त? चौथो बाटो देख्न सकिरहेको छैन। यस्तो अवस्थामा ज्यादै तपाईँको निराशाको उसमा राजनीतिले कतै पनि टर्न गर्न सक्छ। कोही पनि मान्छेले एउटा लोकप्रिय नारा दिएर त्यो जादु गरेर निस्कन सक्दछ, यद्यपि त्यसले पनि केही डेलिभरी गर्न सक्ने त्यो क्षमता नभएको मान्छे पनि हुन्छ। यस्तो बेलामा अत्यन्त सस्तो लोकप्रियताले पनि मान्छेलाई फेरि अर्को भ्रममा लैजान पनि सक्दछ। त्यो सम्भावना छ। त्योभन्दा पनि अर्को गम्भीर सम्भावना मैले कहाँनिर देखिरहेको छु भनेदेखि, अघि तपाईँले लाखौँ मानिसहरूको जुन उदाहरण ल्याउनु भयो नि, यहाँ
यो मलाई त्यति चिन्ता लाग्यो। मैले पहिला 46 सालपछि 48 सालपछि यसो हेर्दै जाने सुरुमा ठुलो दबाब थियो राज्यलाई, काम रोजगारी देऊ, सरकारी जागिरको, यो जागिर त्यो संस्थागत जागिरको ठुलो दबाब थियो। हेर्नुहोस् संस्थागत जागिर त बढेको छैन, तर मान्छे इङ्गेज हुन थाले। हेर्नुहोस् अब आफ्नै व्यवसाय सुरु भएछ, विभिन्न किसिमबाट 2 जना 4 जना 10 जना रोजगारी दिने। अहिले हेर्नुहोस् त तपाईँको यो चाहिँ उसँग जोडिएको, यो सञ्चारसँग जोडिएका 1 जना 2 जनाले आफै सेल्फ इङ्गेज भएर चलाइरहेको माध्यमहरू छन् नि त। भनेपछि यसरी पनि हजारौँ मानिसहरू, लाखौँ मानिसहरू यसरी इङ्गेज हुन थालेछन्। साना साना इन्टरप्राइजहरू छन्। हेर्नुहोस् अनि अर्को ठुलो सङ्ख्यामा के थियो भन्दाखेरि अब अलिकति भएका कम पढेका लेबर मार्केटमा गए, अलिकति पढे लेखेका परिवारका मान्छेहरू युरोप अमेरिका अस्ट्रेलिया पुगे। हेर्नुहोस् यसले ठुलो त्यो सेफ्टी भल्भ दियो, त्यो तलको जबको लागि आउने दबाब जुन थियो नि सरकारलाई राहत भयो, ठुलो राहत, शासकहरूलाई धेरै ठुलो राहत दिएको थियो। हेर्नुहोस् यो कोभिड-19ले गर्दाखेरि त्यो त्यहाँ साङ्ग्रिएर गयो। अहिले तपाईँ 1 वर्ष हेर्नु बिचरा त्यो अहिले म देख्छु यो +2 पढेका केटाकेटीहरूको हालत कि तिनको साइकोलोजीको ठुलो प्रब्लम आइसक्यो। के भयो भन्दाखेरि उनीहरू त यहाँ नेपाल देखेकै थिएन, उनीहरूको सपना त युरोप अमेरिका थियो नि त एउटा वर्गको। अब एक बल्ल अस्ति जाँच दिए क्या, अहिले जाँच चल्दै सक्यो कि अझै चल्दैछ। अनि जाँच पास गरेर राम्रो गर्दाखेरि पनि उताको ढोका खुलेको छैन। त्यसले यो एउटा ग्लोबल स्केलमा नै एउटा क्राइसिस आउँदैछ। हेर्नुहोस् जुन किसिमको एउटा ग्लोबल मार्केट उपलब्ध थियो, नेपाल मात्रै होइन, यो सुविधा संसारका सबै मुलुकले पाइरहेको थियो नि त। यो तपाईँको हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरू सबै मुलुकले, एसिया अफ्रिका सबैले पाइरहेको थियो। ल्याटिन अमेरिकादेखि जहाँ गए पनि तपाईँ अस्ट्रेलिया सिडनीमा पुग्नु संसारभरिका मान्छे त्यहीँ भेटिन्थे, युरोप पुग्दा नि त्यही त्यसरी भेटिन्थे भने त्यो अहिले एउटा ग्लोबल क्राइसिस हो। त्यसमा पनि अझ हाम्रा जस्तो मुलुकहरूको लागि जहाँ अत्यधिक निर्भरता छ उतातिर हाम्रो ओरिएन्टेसन हेर्नुहोस्, पढ्ने केको लागि पनि युरोप जानको लागि, अमेरिका जानको लागि भनेर, अस्ट्रेलिया जानलाई भनेर पढ्ने, जुनमा हामीले हिजोको गएको 20-25 वर्षदेखि यो सिकाउँदै आयौँ विद्यार्थीलाई, एउटा वर्गका विद्यार्थीलाई, तिनको त्यो बाटो बन्द हुँदाखेरि ती पनि फ्रस्ट्रेट भएर जाने भए सडकमा पुग्न सक्छन्। अब लेबर मार्केटको उसको त धेरै चिन्ता गर्दैन, उसले त्यहाँ जान पाएन, घरमा बिचरा खाना छैन, घर चलाउन सकेको छैन। यिनको चाहिँ नि यो युरोप अमेरिका जाने जान नपायो भने घर यिनको चल्छ, यिनका अरू स्रोतहरू छन्। हेर्नुहोस् राज्यमा मस्ती गरेको वर्ग पनि हो त्यो, तिनले आन्दोलन चाहिँ गर्दैनन्, तर सडकमा निस्केर पुरै भित्तामा ठोक्किने अवस्थामा पुगेको छ नि, पुग्ने छ नि, यो श्रमिक वर्ग हो। यसको म्यानेजमेन्ट अब होइन, श्रमिक वर्ग त कम्युनिस्टले गर्छ भने त्यो भ्रम पनि टुटेको अवस्था पुग्यो भनेपछि यो चाहिँ एउटा चुनौती ठुलो छ। हेर्नुहोस् यसले ल्याउन सक्ने परिवर्तन मैले तपाईँलाई लाग्छ योभन्दा अगाडि पनि भनेको थिएँ, ती मानिस फर्केको दिन तिनले यहाँ खुट्टा टेकेर यहाँ बस्न थालेको दिन नेपालमा चाँडै परिवर्तन हुन्छ भनेर तपाईँलाई मैले भने जस्तो लाग्दछ। अब यसलाई सम्हाल्ने, यसलाई नेतृत्व दिने, यसलाई डिरेक्सन दिने के हो? नेतृत्व भने भद्रगोलको मात्रै परिवर्तन त हामीले खोजेको होइन नि, भोलिको भविष्यको दिशानिर्देश सहितको, कार्यक्रम सहितको, त्यो चाहिँ तपाईँको दृष्टि सहितको परिवर्तन, नेतृत्व, विकल्प खोजेको। हेर्नुहोस् विकल्पको लागि विकल्प खोजेको होइन। अहिले चर्चा चाहिँ विकल्पलाई विकल्प। हेर्नुहोस् अब एकछिन के काङ्ग्रेस दङ्ग परिहाल्यो होला, नेकपाको चाहिँ यो बिग्रन्छ अनि मलाई भागमा आइहाल्छ, यस्ता हामीले विकल्प खोजेको होइन। मैले खोजेको समाधान पनि मैले खोजेको विकल्प काङ्ग्रेस विपक्ष यतिखेर के हो भन्दाखेरि नेकपाको सत्तामा काङ्ग्रेस सुध्रियोस्, आत्मविवेचना गरोस्, आफ्नो घर सम्हालोस्, नयाँ नेतृत्वको लागि ठाउँ बनाओस् भनी सोचेको। अब नेकपाको धेरै सजिलैसित सत्तामा पुग्ला भन्दा चिन्ता भयो त। हेर्नुहोस् अहिले भने यस्तो खालका परिवर्तनले केही पनि हुँदैन। यहाँले विश्वको सन्दर्भबाट मलाई अलिक इजी पनि भइरहेछ, विश्वको सन्दर्भ यो नेपालको मात्रै समस्या होइन, यो आफ्टर कोभिड जुन दृश्य देखिएको छ विश्वमै पनि समस्याग्रस्त अवस्थाबाट गुज्रिरहेछ विश्व पनि, नेपाल त छ नै। यसको अर्थ के नयाँ विचारकहरू, नयाँ वादको के जन्म हुन सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ? ओल्ड विश्व फेनोमेनाको म कुरा गरिरहेको भने कि भने अघिल्लो पटक 5-6 महिना अगाडि कुरा गर्दाखेरि 6-7 महिना 8 महिनै भयो होला करिब, मलाई पनि अहिले यो सोच्दैछु म कि यो अहिलेको 21औं शताब्दीको हाम्रो ड्राइभ गर्ने फिलोसफी के हो? 19औं शताब्दी 20औं शताब्दी अझ हामीलाई ड्राइभ गर्ने फिलोसफी सोसियलिजम थियो, कम्युनिजम थियो, लिबरल भने यी 3-4वटा भ्यालुले हामीलाई
त्यसले ड्राइभ गरेको थियो फिलोसफी पोलिटिकल फिलोसफी हिसाबबाट। आज त्यो फिलोसफी कुन हो 21औं शताब्दीको? बहुत गाह्रो छ भन्ने हेर्नुहोस्। म अस्ति पढ्दै थिएँ, मलाई यसो झल्यास भएमा रुसोले एकपटक भनेका रहेछन् कि यो राजनीतिमा के कुरा ठिक हो भनेर अहिलेसम्म आविष्कारै भएको छैन। सम्भवतया भोलि पनि यो आविष्कार हुँदैन। मलाई त्यो मार्मिक लाग्यो। हामीले जसलाई आविष्कार भन्यौँ नि दिगो भइरहेको छैन 21औं शताब्दी। त्यसैले अहिले कोभिडले एउटा सायद अहिले तपाईँ बाहिरका राइटिङहरू कहिलेकाहीँ यो खास गरी ओपेडमा आएको राइटिङ कुनै त्यत्रो पोस्ट कोभिड फिलोसफी चाहिँ जन्मिसकेका छैन, तर त्यो जन्मिने केही सङ्केतहरू निर्माण भइरहेको छन्। एउटा एक थरी सजिलो भन्छन् पोस्ट कोभिड चाहिँ नि विश्व फरक हुन्छ भनेर, यो चाहिँ नि सजिलो बनायो हेर्नुहोस्। तर त्यहाँ त्यो भन्ने मान्छेले पनि त चिन्तन त केही गरेको होला नि त। त्यस कारण अहिले अर्थको भयो आर्थिक हिसाबबाट यो बढी चिन्तन आइरहेको छ। यो चाहिँ व्यापारिक चिन्तन हो, राजनीतिक चिन्तन अझै प्रवेश गरेको छैन। कि यो अर्को एउटा के भइदियो भन्दाखेरि सजिलोसित लिँदै हेर्नुहोस् यो फिलोसफरहरूले फिलोसफीको दुनियाँमा 21औं शताब्दी 20औं शताब्दी अन्त्यतिर पुग्दाखेरि यस्तो ल्याइदियो यो पोस्ट मोडर्निजम भन्ने हेर्नुहोस्, जुन फिलोसफी नै होइन। के हो त पोस्ट मोडर्निजम? फिलोसफी नै बन्नु पाएको छैन कि। अब त्यो जता फर्केर गइदिए पनि सिद्धि चिन्ता नगर, हामी जहाँ पुगिसक्यो अब आफ्नो बाटो लाएर अगाडि बढ भन्ने खालको दर्शन हो यो पोस्ट मोडर्निजम भनेको त। त्योभन्दा बढ्ता म देख्दिनँ हेर्नुहोस्। त्यसले अहिले के ल्याइरहेछन्, के यो लोकतन्त्रको क्राइसिस विश्वव्यापी पनि छ। एकछिनलाई भनौँ न, उसले मानेन जर्जियाको चाहिँ रिकाउन्ट हुन थाल्यो। यो चाहिँ अब चुनावपछि अब जनवरी कतिमा चाहिँ तपाईँको ह्यान्डओभर गर्ने बेलामा जनवरी 20मा ह्यान्डओभर गर्नुपर्छ। ट्रम्प र जो बाइडेनको सन्दर्भ तपाईँको जर्जियाको चाहिँ रिपोलिङको यो सिनियरको चुनावलाई लक्ष्य गरेर त्यो चुनावलाई त्यो परिणामलाई नमान तिमीले भनेर उहाँ रिपब्लिकन उसलाई गभर्नरलाई उसले दबाब दिँदैछ हेर्नुहोस् होइन। भने यदि इनकेस त्यो भनेको मतलब यत्रो ठुलो 200 वर्षभन्दा लामो इतिहास बोकेको मुलुक त आज सिस्टेमिक क्राइसिसमा प्रवेश गर्ला जस्तो भइसक्यो। उसका हिजोको उनीहरू त एकदमै प्राउड थिए कि त्यो कमन चाहिँ भ्यालुजको कुरा गर्थे, हाम्रा केही कमन भ्यालुज छन् भनेर सबैले प्रशंसा गर्छन्। चाहे बाराक ओबामाले होस् या चाहिँ तपाईँको अरूले हुन्, सबैले त्यहाँका काला गोरा सबैले चाहिँ प्रशंसा गरेका केही मूल्यहरू छन्। उसले के भने त्यत्रो ठुलो चाहिँ तपाईँको विभेद सेता र भनौँ न श्वेत र श्वेतको बिचको विभेदका बिचमा मार्टिन लुथर किङले त्यत्रो नागरिक आन्दोलन गर्दाखेरि पनि उनको सन्देश के थियो भने यो कमन भ्यालुजको कुरा गरेर भोलि श्वेत अश्वेत दुवै उनले त राष्ट्रपति भनेको थियो, मेयरको कुरा गर्दै थियो हेर्नुहोस्। यहाँ मेयर गभर्नर बन्न सकोस् भन्दै थियो हेर्नुहोस्। मेयर त बनिसकेका थिए 1-2 जना त्यो बेलामा, गभर्नर बन्न सकुन् भनेर भन्नुहोस्। ओबामा प्रेसिडेन्ट नै भए। त्यो खालको एउटा बोकेको त्यति चाहिँ समृद्ध र एउटा चाहिँ उभको प्रणालीमा त आज प्रश्न खडा हुन्छ, यदि यसले चाहिँ सजिलैसित सत्ता छोडेन भनेदेखि के हुन्छ भनेर प्रश्न उठ्न थालेको छ। त्यसमा अहिले डेमोक्रेसीको कुराहरू ग्लोबल क्राइसिसमा पनि छ। अनि नयाँ चिन्तन म पनि भन्न सक्दिनँ नयाँ चिन्तन के आउँछ भनेर, किनभनेदेखि त्यो अब समयले ल्याउँछ, क्राइसिसले लिएर आउँछ। तर हिजोका कयौँ कुराहरू हामीले स्थापना गरेका कुराहरू 20औं शताब्दी भनौँ गएको 100-200 वर्षको प्रयोगबाट स्थापित भएर मानिसकेका कुराहरू माथि आज प्रश्न उठ्न थालेको। असान्दर्भिक हुँदै गएको असान्दर्भिक तिनले सकिरहेको छैन कि। त्यसलाई अब रिभाइटलाइज गर्नु पर्यो। यसमा लाग्छ लोकतन्त्रको अर्को लोकतन्त्र भनेको आइडियोलोजी होइन कि, त्यो एउटा ठुलो प्लेटफर्म हो, सबै हटाउने जहाँ मानिसले स्वतन्त्रतापूर्वक सबै गर्न पाउँछ होइन। त्यहाँभित्र खेल्ने खुल्ने सबै ठाउँहरू छ। हामीले के गर्छौँ भने लोकतन्त्रलाई आइडियोलोजी बनाइदिउँ। लोकतन्त्र आइडियोलोजी हुँदै होइन, आइडियोलोजी होइन होइन। त्यसो भएर यो लोकतन्त्रभित्र जस्तो भनौँ न अब यही संविधान अहिले सडकमा पुगिरहेको छ यो भएन भनेर यही संविधानको शपथ खाएको होइन र कमल थापाजीले प्रधानमन्त्री भएकै हो। ब्युटी यो हो नि त, असहमति छ तर पनि यहाँ आउन पाइन्छ। प्रजातन्त्र या लोकतन्त्रको चाहिँ विकल्प छैन, त्यो खोजिनु पनि हुँदैन। तर यो भित्र अब राज्य चलाउने पार्टी चलाउने कुराहरूमा नयाँ सोच, हामीले त त्यो मोडर्नै बन्न सकेका छैनौँ। पोस्ट मोडर्निजमको कुरा छोडिदिउँ, हामीलाई अझ फिलोसफिकल चिन्तनको अझै नेपालमा होइन, हामीलाई फिलोसफी यहीँ भित्रबाटै पुगेको छ। हामीलाई केही प्रणाली पार्टी चलाउने प्रणाली बनाउन सक्नु पऱ्यो। पार्टीको रुल्स अफ द गेम, खेलका नियमहरूलाई स्थापित गर्न सक्नु पऱ्यो। के हो त खेलका नियम? नेतामाथि प्रश्न उठ्यो भनेदेखि त्यसको टुङ्गो कहाँबाट लाग्छ? आज प्रधानमन्त्रीको नेतृत्वमाथि नेकपामा प्रश्न छ कि यो चाहिँ तपाईँको स्थायी समिति अथवा केन्द्रीय समितिमा पुगेर मात्रै टुङ्गो लाग्छ?
मैले अगाडि पनि भनेको थिएँ, तपाईँ हामीले पनि म्यान्डेट दिएको नेकपाको वैधानिक ठाउँ भनेको प्रधानमन्त्रीको बारेमा, नेतृत्वका बारेमा टुङ्गो लगाउने ठाउँ चाहिँ संसद दल हो। त्यहाँ प्रवेशै गर्न चाहँदैन कोही पनि। हेर्नुहोस्, यो एउटा बताइदिनुहोस् त, कुनै पनि खेलको नियम हुन्छ अनि त्यो फल गर्यो भने त्यो चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ संयन्त्र पनि हुन्छ। जो हामी राज्यको जुन संयन्त्रको कुरा गरिरहेछौँ, जुन खेल हामी खेलिरहेका छौँ, त्यो चेक एन्ड ब्यालेन्सको सवाल उप अनि त्यो फल गर्यो भने सिट्ठी बजाउने विषयको पनि कुरा उठ्छ। यो कसरी हेर्ने यो विषय? सिट्ठी कसले बजाउने? सिट्ठी हेर्नु दुईजनाले बजाइरहेछन् नेकपामा, प्रचण्ड र चाहिँ तपाईँको चाहिँ नि ओलीले बजाइरहेछन्। प्रधानमन्त्रीको नाताले उनको सिट्ठीको स्वर ठुलो होला। काङ्ग्रेसमा सिट्ठी शेरबहादुर देउवाले बजाइरहेछन्, उनको सिट्ठी प्रदेश सभापति भएको उनको सिट्ठीको स्वर ठुलो होला। अर्को रामचन्द्र अलीले बजाउनु खोज्छन् होला, त्यो आवाजै पुग्दैन। त्यसैले हामी कहाँ तपाईँले जुन चेक एन्ड ब्यालेन्सको कुरा गर्दाखेरि अब यस्तो हरेक कुरामा पार्टीको आन्तरिक कुरामा चाहिँ ऊ प्रवेश गर्न सक्दैन। के भन्छ न्यायपालिका, अब सरकारमा पुगेर न्यायपालिकामा नि यो खालको हैसियत भएका न्यायाधीश हुनु पऱ्यो नि त। संविधानको खालि त्यो कख पढेर मात्रै न्यायाधीश भएर पुग्छ? के हो प्रणाली भनेको? कसैले गर्ने अहिले इन्टरभेन गर्न सक्दछ सत्तारूढ दलमाथि। हामी एउटा भन्छौँ विवेकको कुरा गर्छौँ, न्यायमा हेर्नुहोस्, जब तपाईँलाई कुनै प्रमाण ऐन कानुनका कुनै धाराले बाटो दिँदैन, न्यायाधीशले विवेक प्रयोग गर्छ, त्यही नै कानुनको स्रोत बन्छ भनेर कानुनको मान्यता बसेको छ। हेर्नुहोस्, त्यो हैसियत चाहियो नि त। अब सिद्धेन त, कार्यपालिका उप यस्तो प्रश्न छ, व्यवस्थापिकाको यो स्थिति, न्यायालयको न्यायपालिका उप यो प्रश्न छ, अभिभावकीय भूमिका निर्वाह गर्ने राष्ट्रपति उप त्यो खाले प्रश्न छ। यो समग्रमा अब के त यसको यो होइन, शून्यमा हामी पुग्दैनौँ, चलिरहन्छ विद्वन्द। यो अहिले मैले भने जस्तै भ्रम निवार हुँदै जान्छ, विकल्प निस्कँदै जान्छ। आज भोलि निस्कन्छ नि त। ठिक छ, नेकपाको यो द्वन्द्वको तपाईँले आजको आजै समाधान खोजेर नपाउन सक्नुहुन्छ। समाधानमा पुग्नुको लागि 2 वर्ष पर्खनुपर्छ, अर्को संविधान सभा, अर्को संसदको चुनावसम्म केही गरी बिचमा पनि आउन सक्ला केही विकल्प। आएछ राम्रो विकल्प आएछ, राम्रै कुरा भयो। आएन भने 2 वर्ष तपाईँले अर्को 50, 60, 100, 200 वर्षको यात्रा गर्नु छ यही संविधानभित्र भनेदेखि 2 वर्ष पर्खनु हुँदैन, 4 वर्ष पर्खनु हुँदैन। फेरि यो जरुरी छैन, लोकतन्त्रमाले दिने त्यो नेतृत्वको विकल्प सधैँभरि गतिले आउँछ भने जरुरी छैन। अहिले हामीले ट्रम्पको कुरा गरिसक्यौँ, कहिलेकाहीँ इरेसनल प्रडक्ट हुँदो रहेछ के, सोच्दै नसोचेको परिणाम निस्किदिन्छ चुनावबाट पनि। एउटा परिणाम आउँछ भनेर सोचेको पऱ्यो डेभिड क्यामरोनलाई, तपाईँको एउटा परिणाम आउँछ भनेर हिसाब किताब गरे, ब्रेक्जिटको चाहिँ गरे, उनले सोचे जस्तो परिणाम आएन। हो हेर्नुहोस् त कति राम्रो छ, छोडिदिए। त्यसपछि त छोड्नुपर्छ। यहाँ पनि आफूले सोचे जस्तो परिणाम नआइसकेपछि गलत मूल्याङ्कन गर्ने नेतामै नै फेरि मुलुक झाँक्छु भन्न हुँदैन। तर फ्रान्समा अब अलग खालको एउटा राजनीतिक त्यस्तो पृष्ठभूमि नभएका मानिसको उपस्थिति देखा पर्छ नि फेरि। यो होइन, खुला समाजको तपाईँको कुराहरू आउँदछ, त्यसैमा खुला समाज र लोकतान्त्रिक अभ्यासको निरन्तरताको अर्थ त्यहाँनिर हुन्छ। थाहा छ अहिले धेरैले भन्छन् यो अहिलेको लोकतन्त्र भनेको इलेक्ट्रोल डेमोक्रेसी मात्रै हो, चुनावी तन्त्र मात्रै हो। यो पनि सत्य हो, तर चुनावी तन्त्रको नि फेरि विकल्प छैन। हेर्नुहोस्, चुनाव बिना त लोकतन्त्र चल्दैन। अब त्यसले के दिन्छ भने जुन यो के भन्छ अहिलेको राष्ट्रपति म्याक्रोन फ्रान्सको आउँदाखेरि सोचेकै छैन मान्छे यसरी आउँछ भनेर। यङ मान्छे अहिले त म पनि त्यस्तै आओस् न त, यो सडक यताउति जम्मै तातो, तर भोलिको चुनावमा त्यस्तो कुनै नेतृत्व निस्कियोस् न, तर त्यो नेतृत्व अग्रगामी हुनुपर्छ। त्यो नेतृत्व फेरि होइन राजा लिएर आउँछु बालक खेला जस्तै काखमा चाहिँ नि खेलाएर चाहिँ तपाईँको यो सिम्बोलिक अलङ्कारिक राजतन्त्र बोकेर ल्याउँछु भन्ने चाहिँ नि त्यस्तो नेता त खोज्या होइन नि त। अलिकति अहिलेको यो अहिले तपाईँ हामीले जुन परिस्थितिमा कुरा गर्दैछौँ यसको अलिकति विवेकशील व्याख्या गरेर कोही मान्छे सडकमा अब म गएर हुँदैन। हेर्नुहोस्, नयाँ पुस्ताको मान्छे चाहिन्छ, युवा चाहिन्छ। मैले खोजेको त्यस्तो युवा हो सडकमा, जसले अहिले तपाईँ हामीले छलफल गरेको अवस्थालाई समेत ख्याल गरेर
हामीलाई पनि अलिकति हामी पाएको पुस्तालाई पनि यो मान्छे चाहिँ गजबको आएछ ल, यो केटालाई, यो ठिटोलाई, यो ठिटीलाई हामीले समर्थन गर्नुपर्छ भनेर आउने त्यस्तो मान्छे हामी खोज्दैछौँ, अपेक्षा गर्दैछौँ। त्यो आउँछ नेपालमा पनि, त्यो जाजोल्यमान आउँछ, त्यो दिनु कुनै दिन। म तपाईँसँग यो सडकको विषयमा आउँछु कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ तपाईँ भविष्य के देख्नुहुन्छ? जुन अहिले दृश्य, राजनीतिक दृश्य देखिन्छ नि, ओलीजी, प्रचण्डजी, माधवजी, झलनाथजी, वामदेवजी अनि अरू जीहरू अनि दोस्रो तेस्रो पुस्ता एकपछि अर्को के गर्ने, ओलीजीले यसो गरे हामी के गर्ने, उनलाई कसरी तलाउने, अर्थात् उसलाई कसरी तलाउने, यसमा केन्द्रित छ पिपुल र राष्ट्रको एजेन्डा गौण। त्यो अवस्थामा प्राविधिक भविष्यको चाहिँ म कुरा गर्दिनँ। हेर्नुहोस्, यो फुट्ला कतातिर कसरी फुट्ला, यो कुरा, यो प्राविधिक कुराहरू। नेकपाको हिजोको इमेज सिद्धियो, एउटा परीक्षा भयो, त्यो इमेज सिद्धिसक्यो। अब हेर्नुहोस्, तर त्यहाँ शक्ति त छ नि, त्यत्रो ठुला जमा छ, त्यत्रो सङ्गठित ताकत, त्यत्रो युवाहरू छन्, तिनको भविष्य छ। त्यसमा केही न केही त्योभित्र पनि नयाँ सोचहरू निर्माण हुन सक्दछन्। अर्को एउटा म तपाईँलाई भन्नु, हेर्नु त्यत्रो ठुलो यो हुँदैन। आन्दोलनको 46 सालको आन्दोलनको बेलासम्म पनि बहुदलीयतालाई स्वीकार गरिसकेको थिएन। हेर्नुहोस्, अनि तपाईँको अन्तरिम सरकारमा तत्कालीन मालेले मान्छे खटाउँदाखेरि अत्यन्त विचार गरेर नाम राम्रोसँग पनि त्यो नगरिकन आफ्नो उसमा पार्टी पैसा खुला नगरिकन एकाध केही मानिसलाई अब जस्तो चाहिँ राधाकृष्ण मैनाली, झलनाथ खनाल, केही जो चाहिँ अब राधाकृष्ण मैनाली अलि अगाडिदेखि नै पब्लिकमा बोल्न थालिसकेका थिए। तपाईँ हामीले एकैपटक सुन्यौँ, तपाईँले कति अगाडि सुन्नुभएको थियो, त्यो जीएन खनाल भनेर अन्तरिम सरकार मन्त्री हुँदाखेरि मैले पनि पहिलोपटक सुनेको। ठिकै हो। अनि त्यतिखेर अत्यन्त चाहिँ तपाईँको रिजर्भेसन, त्यो उसको मात्रै होइन, संविधानका प्रति मात्रै होइन, त्यो बहुदलका प्रति नै ठुलो रिजर्भेसन सहित माले खुला भएर आउँदै थियो। हेर्नुहोस्, भनेको के आलोचनात्मक समर्थन 47 त्यसपछि आउँदाखेरि तपाईँको के भइदियो भन्दाखेरि ऊ चाहिँ एक प्रकारले काङ्ग्रेसभन्दा कम संसदीय मान्न नपर्ने अवस्था भयो। जतिसुकै फुर्ती लगाए पनि अब हिजोको कम्युनिस्टवादको कुरा गरेर पुगिँदैन कहीँ भन्ने कुराको रियलाइजेसन सहित अस्ति गल्ती के गर्यो नेकपाले भनेदेखि एकताको घोषणापछि अब त हामीले कम्युनिस्ट सत्ता नेपालमा ल्याउने भयो क्या हो भनेर दङदास भयो। हेर्नुहोस्, चुनावपछि झन् बढी दङदास भयो। हेर्नुहोस्, त्यो भ्रम हो। त्यो नेपाली जनताले कम्युनिस्ट सत्तालाई भोट दिएको होइन। त्यसैले पार्टी सञ्चालन विधि यी सबै कुराहरू एउटा लोकतन्त्रको केही अभ्यासभित्र मेल खाने गरे। त्यसपछि दोस्रो के भइदियो भने अलिकति भू राजनीतिक कुराहरू पनि छ। तपाईँको चीन नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा देखिन्छ। यो एउटा डरलाग्दो सङ्केत हो। ठुलो शक्ति राष्ट्रले नेपाल जस्तो मुलुकको आन्तरिक राजनीतिमा पोलिटिकल स्टेक कडा बनाउन थाल्यो भने त्यसले प्रतिष्ठा जोड्छ। हिजो थिएन, आज किन बढाउन थाल्यो? दुईवटा कारण होला। एउटा कारण तपाईँको र उसलाई वातावरण यहाँ किन सिर्जना भयो? एउटा कारण चीनको आन्तरिक राजनीतिमा नयाँ विकास भएको छ अहिलेको नेतृत्व सी जिनपिङको नेतृत्वमा। चीन अब हिजोको चीन होइन, अलिक फरक चीन भएको छ। हेर्नुहोस्, उसले अलिकति आइडियोलोजीलाई पनि कडा रूपमा लिँदै ल्याएको छ, विश्वमा आफ्नो शक्तिको उसलाई पनि प्रस्तुतिलाई पनि नयाँ किसिममा लिएको छ। तपाईँ संविधानमा संशोधन भयो, देङ आइसकेपछि चाइनामा लिडरसिप सक्सेसन यति स्मुथली र नयाँ पुस्तामा हस्तान्तरण हुँदै जान थालेको थियो कि त्यो कुनै बेलामा एउटा फुल फ्लेजेड डेमोक्रेसीमा पनि पदार्पण गर्न सक्ने किसिमबाट त्यो विकसित भइरहेको थियो। अहिले ठ्याक्कै त्यसको भन्दा अलिकति रिभर्स कोर्समा गयो। अब एक प्रकारले अहिले त भनौँ न, अब दोस्रो टर्मपछि तेस्रो टर्म पनि गयो भने के हुन्छ? सी जिनपिङ संविधानको बाटो त्यो खोलिसके। अब त्यसपछि गएर अलिकति यो उनीहरूका आफ्ना केही अन्तर्राष्ट्रिय प्राथमिकताको कारणले गर्दा नेपाल जस्तो मुलुकबाट आँखा चिम्लेर समर्थनको अपेक्षा गरेको देखिन्छ। हेर्नुहोस्, चीनले बेल्ट एन्ड रोडदेखि लिएर धेरै कुराहरू। अब यसमा त्यसैले यहाँको शासन त्यसको लागि अनुकूल उसले अपेक्षा गर्ने भयो र यहाँको आन्तरिक वातावरण पनि अनुकूल भइदियो नेकपाको विजयपछि र नेकपाको नयाँ गठनपछि। त्यसैले तपाईँको जतिखेर पनि राजदूत चाहिँ नि अहिले खबरदारी गरिरहेको देखिन्छ। यो कुनै यो ऊ होइन, यो खबरदारी हो नि त। 12 बुँदे गराउने भारत अनि सुन्नु, अनि त्यो चीनका लागि कम्फर्ट जोन हुने नेपाल कसरी सम्भव भएको थियो? के भन्दाखेरि तपाईँको अब यो भारतको मोदीको नेतृत्वको चाहिँ नेपाल पोलिसीको असफलता बेकुफी हो।
मैले अघि तपाईँलाई भने नि, तपाईँको यो के हुन्छ भन्दाखेरि प्रतिष्ठाको कुरा हो। भाजपा मोदी सरकारले अथवा भारतले हाम्रो संविधान निर्माण प्रतिष्ठाको बेला त्यो जो 16 बुँदे सहमति गरे, भारतलाई पत्तै नदिकन र प्रधानमन्त्रीको अनुहार चाहिँ समेत अगाडि राखेर, राष्ट्रपतिको अनुहार समेत राखेर जुन एउटा सम्झौता भयो नि भूकम्पपछि, जसको आधारमा संविधान पनि बन्यो, त्यहाँ मध्यस्थको सवाल होइन। भारतलाई के पर्ने तपाईँले अघि भनेको थिएँ 12 बुँदे सम्झौता हामीले डोर्याउँदै यहाँसम्म लिएर आयौँ। अब संविधानको अन्तिम निर्णय गर्दा हामीसँग पत्तै छैन, हामीलाई अत्तो पत्तै नभइकन गर्ने झगडा त्यो हेर प्रतिष्ठा बनायो। त्यो प्रतिष्ठाको लाभ कम्युनिस्टहरूलाई भयो, प्रतिष्ठाको हामीले भोग्यौँ पहिलो नाकाबन्दीको चाहिँ मार होइन, लाभ कम्युनिस्टले पाए, चिनले पायो। अर्को ठुलो चाहिँ तपाईँको एउटा त्यो शक्ति द्वन्द्वमा हानि त भारतलाई पनि त भयो नि त, सिद्धि उसको चाहिँ पोलिटिकल स्टेक सिद्धियो। त्यसले अहिले तपाईँ देख्नुहुन्छ कमजोर हुँदै गयो। रञ्जित रे पछि अहिलेको भारतीय राजदूतावासमा भेटघाटको ऊ देखिँदैन, पहुँच कमजोर हुँदै गयो। होइन त्यो होइन, उसले सायद इन्डियाले आफ्नो पोलिसीलाई रिथिङ्क गर्दैछ, नेपाल नीतिमा केही परिवर्तन ल्याउँछ। किनभने त्यो नीतिले बुमऱ्याङ गरेको नि राजनीतिमा असफलतामा असफलमै भन्दैन मान्छेले के, त्यो भित्र रियलाइज गर्यो भनेदेखि त्यो सबभन्दा नतिजाबाट यसले त हामीलाई काम गरेन, त्यसको हामीलाई फाइदा पनि भयो। अघि तपाईँले कतै कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, अब हामीसँग समय कति हुन्छ त्यहाँ पुग्छौँ पुग्दैनौँ। तपाईँसँग 3टा विषय उठान गर्नु छ, एकदम मधेसको मुद्दा के सम्बोधन भएर यो मधेस केन्द्रित भनेका दलहरू यो प्रक्रियामा यहाँ आइपुग्यो हो र के सम्बोधन भएको छ मधेसको मुद्दा? संविधानले निर्धारण गरेको बाटोभन्दा बाहिर कहाँ पुगेको छ मधेसको सवालमा? तर सबै यो संविधानभित्र छन् त अहिले। तपाईँलाई लाग्दैन यो मधेस केन्द्रित भनिने जो पक्षहरू छन् यो सेन्ट्रल पोलिटिक्सबाट अलिकति भूमिका शून्य हुँदै गएको, यिनीहरू किन यो अवस्थामा पदार्पण गरे र यसले भोलिका दिनमा कतिपय मानिस मधेसलाई, यसलाई दर्शकले अन्यथा नठाने हुन्छ, सफ्ट बेलीको रूपमा नेपालको, कतिपय मानिस तिब्बत जस्तै, कतिपय मानिसले यो काश्मीर जस्तै हो भन्ने रूपमा पनि बुझ्ने गर्छन्। त्यो मधेस जसरी सेन्ट्रलको पोलिटिक्सबाट अलि अलग भएको, उनीहरूको भूमिका केन्द्रमा पहुँच कमजोर हुँदै गएको, यो अलिक खतरा हो पनि भन्छन् कि त्यो तपाईँ कसरी हेर्नुहुन्छ? दुईवटा कुरा होला, एउटा हामीले एउटा दुवै उग्रतामा जानु चाहिँ खतरा हो। हिजो कहिले मधेस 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 मात्रै भनेर गए, त्यो पनि एउटा खतरा थियो। अब आज कता कता मधेस बिर्सेर काठमाडौँमै ताकेको कि जस्तो देखिन्छ। हेर्नुहोस् तपाईँ हेर्नुहोस् न, अहिले उपेन्द्र यादव मधेस आन्दोलनको निर्माण हो, राजनीति अगाडिदेखि नै गर्दै रहेछन्, 48 सालमा चुनाव लडेको रहेछन्, तर कसरी नोटिसमा लिएको थियो? उपेन्द्र यादव पनि चुनाव लडेको थिए भनेर त्यो पार्टीमा लाग्ने बाहेक अरू कसरी नोटिस गरेको थिएन? तपाईँ हाम्रो नोटिसमा आइपुगेको थिएन नि। उपेन्द्र यादव भन्ने राजनीतिक रूपमा हामी सबै नेपालीको नोटिसमा आएको मधेस आन्दोलनबाट हो। त्यस अर्थमा मधेसले निर्माण गरेको नेता भन्छु ऊ होइन। तपाईँको के अरे हाम्रो यो तमलोपाका नेता महन्त ठाकुर होइन। महन्त ठाकुरको त पहिल्यै एउटा पर्सनालिटी बनिसकेको थियो काङ्ग्रेसमा। अब उनी पछि बिस्तारै तपाईँको के बन्द गरे, त्यहाँबाट चाहिँ फोरमबाट पहिला यो जनजाति पार्टी अशोक राईसँग मिल्न भयो। अब अहिले आएर बाबुरामजी तमलोपा राम्रो कुरा हो, पार्टी भने अब तपाईँको यो अहिलेको सङ्घीय समाजवादी के भन्नु के जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी अब क्षेत्रीय पार्टी होइन। जनता समाजवादी पार्टी अब मधेसको पार्टी होइन। यसको नेतृत्वमा एउटा दुईवटा गैर मधेसी त्यहाँ पुगिसकेका छन्, दुईवटा तिनीहरू। अब के अशोक राई आउने बित्तिकै त्यतिखेर त भएको जनजाति र मधेसका केही मुद्दा मिल्छन्, मुद्दाका आधारमा एउटा समझदारी भयो भनेर भन्नु। अब के हो त अहिले चाहिँ त्यो नयाँ नयाँ शक्ति पार्टी भनेर बाबुरामजीले खोल्नुभयो। बाबुरामजी त्यसको एउटा अध्यक्ष हुनुहुन्छ अहिले होइन। भनेपछि के हो त त्यो बाबुरामजीले कसलाई कुन फ्रन्टलाई नेतृत्व गर्नुहुन्छ? उहाँले कम्युनिस्ट पनि छोडिसक्नुभयो। उहाँ त एउटा ब्रोडर नेसनल पर्सपेक्टिभमा पोलिटिक्स गर्ने उसमा आउनुभयो नि। त्यो पनि नन कम्युनिस्ट, गैर कम्युनिस्टका रूपमा राष्ट्रिय राजनीति गर्ने व्यक्तिका रूपमा कम्युनिस्ट पार्टी माओवादी छोडेपछि बाबुरामजीको इमेज त त्यसरी बनेको। ठिक ठिक मार्गमै गइरहेछ भन्ने। ठिक बेठिक भने त्यो अब त्यो थाहा छैन राजनीतिको कुरा ठिक बेठिक। यसले के गरिदियो भन्दाखेरि त्यो अब मधेसको एजेन्डा मात्रै बाँकी रहेन के
मधेसको एजेन्डा मात्रै बोक्ने पार्टी अब अहिले छैन हाम्रो नेसनल सिनमा। यसले एउटा खतरा चाहिँ कहाँनिर के जन्माउन सक्छ भन्दाखेरि सेन्टरले केही गर्न सकेन, उहाँले यहाँ सेन्टरबाट मधेसको मुद्दालाई सम्बोधन गर्ने बाटो निकाल्न सक्नु भएन, त्यहाँ असन्तुष्टि बसिरह्यो भनेदेखि त्यहाँ त रिक्तता त रह्यो नि त, अर्को कुनै जन्मन सक्छ, त्यो बढी उग्र भएर आउन सक्दछ। एउटा खतरा त्यहाँ पनि छ। दोस्रो के पनि हो भन्दाखेरि सायद रियलाइजेसन अहिलेको यो अब जनता समाजवादी पार्टी बन्दाखेरि एउटा रियलाइजेसन के हुनसक्छ भनेदेखि पोलिटिक्सको तपाईँको यदि इलेक्ट्रोल हब मधेस हो, अब जहाँ 50% बढी जनसङ्ख्या पर्छ, मधेसी मात्रै होइन कि त्यहाँ तपाईँ हामी जस्ता छन्, त्यो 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 चाहिँ 50, 51, 52 कति पुग्छ अब अर्को जनगणनामा, 50 त नागिसक्यो भनेपछि त्यो भनेपछि जहाँ चाहिँ टाउको धेरै हुन्छ डेमोक्रेसी, त्यसले पनि अब इलेक्ट्रोल रुललाई त त्यसले असर पार्दछ नि। यो हिसाब किताबसहित उहाँहरू आउनुभएको छ भने एउटा कुरा होला, खेलको मैदान त तपाईँको अब चुनावी खेलको मैदान त त्यहाँ सरिरहेको छ। हिजो सन्तुलन थियो, आज मैदानै पुग्यो कि। बहुत राइट। म अब कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय एकदम संक्षिप्तमा, यतिखेर नेपालका हरेक सहरमा नाराबाजी भइरहेको छ, प्रदर्शन भइरहेको छ, र्यालीहरू भइरहेको छ, यो सिस्टममाथि प्रश्न उठेको छ। त्यसमा त्यो खालको नेतृत्व देखिँदैन जो कुनै पार्टीको नेता छ, अलि नयाँ पुस्ता देखिन्छ, राष्ट्रिय झन्डा बोकेको छ, दुईटा मुद्दा त्यसले उठान गरेको छ, कुनै न कुनै रूपको राज संस्थाको उपस्थिति र हिन्दू राष्ट्र। यो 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 विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब हेर्नुहोस्, यो सडकमा अहिलेको अवस्थाप्रति आजित भएर कोही पनि मानिस जानु म त्यसलाई आश्चर्य माने वेलकमै गर्छु। अझ मलाई पनि सक्छ लाग्न थालिसकेको छ। हेर्नुहोस्, सडकमा फेरि पुग्नुपर्छ कि भनेर लाग्न थालिसकेको छ। तर एजेन्डा चाहिँ नि तपाईँको असाध्यै अमूर्त भए। त्यसैले यसको पछाडि राप्रपा, यो राप्रपाको नयाँ डिजाइन म फ्रन्टमा नदेखेर उसले पोस्ट गरेको नयाँ डिजाइन, किनभने राप्रपाको ब्यानरको लोकप्रियता छैन। हिजो म सुन्दै थिएँ एकजना अहिलेका 3 अध्यक्षमध्ये एकजना अध्यक्ष एउटा टिभी च्यानलमा बोल्दै हुनुहुन्थ्यो, होइन अब हामी निस्कन्छौँ, ओनरसिप लिन। अब सडक अलिकति तात्या देखेपछि नेताहरू ओनरसिप लिन अलिकति हतारिँदैछन्। हेर्नुहोस्, होइन ग्राउन्ड चाहिँ तपाईँको अहिले ग्राउन्ड अहिले सडकको ग्राउन्ड त राप्रपा कहिले तातेको त्यो यो अहिले तातेको ग्राउन्डमा बेनिफिट लिने अर्को पोलिटिकल फोर्स त्यहाँ छैन, त्यो राप्रपा मात्रै छ। हेर्नुहोस्, किनभने दुईवटा कुरा जुन तपाईँले भन्नुभयो नि, तेस्रो पनि छ त्यहाँ एजेन्डा, हिन्दू राष्ट्र र राजतन्त्रका कुरा। हेर्नुहोस्, अब यो कुनै न कुनैको राजतन्त्र, मैले अघि भनिसकेँ, यो काखमा खेलाउने बालक कहाँबाट ल्याउने, जन्माउने? हिजो त एउटा बालकै थिए तपाईँको, जुन बेला हामी गणतन्त्रमा जाँदाखेरि यो एउटा हुन्छ कि सेरिमोनियल मोनार्की हुनसक्छ कि भनेर कुरा गर्दाखेरि एउटा नाति बालकको अनुहार त्यहाँ देखिन्थ्यो। आज त तिनी पनि ठुला भइसक्यो होला, 12-13 वर्ष भइसक्यो, भने 17-18 वर्षको चाहिँ भइसक्यो, मतदाता बनिसक्यो होला। त्यसकारण कुनलाई ल्याउने? त्यसकारण यो अमूर्त कुरा गरेर त्यसले अपिल गर्दैन। अहिले असन्तोषलाई चाहिँ त्यसले लतारेर लैजाने त्यो बाध्यात्मक अवस्था सिर्जना सम्भावना सक्दैन। त्यो होइन, त्यसका सिमानाहरू छन्। सिमाना के सिमाना छन्? म पहिलो एउटा प्रश्न तपाईँको, म तपाईँको राजतन्त्रको रिभाइभलको पक्षमा छैन, कुनै पनि फर्मको पक्षमा। जस्तो म एक्लो पर्नुला रे, सबै नेपाली राजतन्त्रको पक्षमा गएर ल राजाको त भन्ने प्रश्न हुँदैन। उहाँ भन्दै हुनुहुन्थ्यो त्यो नेता हिजो एकजना अध्यक्ष, होइन त्यो त पृथ्वीनारायण शाहकै वंशज हो, जसले नेपाल आजको नेपाल पनि बनायो। अब बाँकी को छ त? बाँकी 3 जना देखिन्छ अहिले, होइन? बाँकी देखिएको तपाईँको चाहिँ अब श्रुतिको सन्तानतिर त कसैले कुरा गर्न सकेका छैन। भनेपछि यो गर्ने बित्तिकै तपाईँको फेरि विवाद आउँदैन। तपाईँले जब व्यक्तिको कुरा ल्याउने बित्तिकै विवाद त्यहाँ हुन्छ। यो विवाद पन्चाएर एउटा चहक, एउटा भनौँ न एउटा मान्छेको बिचमा बसेको कमजोर पक्ष, होइन राजा खाएर गल्ती भए चाहिँ क्या हो भनेर बसेको त्यो कमजोर पक्षलाई प्रयोग गर्ने, त्यसलाई चाहिँ त्यो सेन्टिमेन्टमा गर्ने किसिमबाट आएको छ। यो अत्यन्तै हचुवा पाराले आयो। एजेन्डाको त साँच्चै सही रूपमा ल्याउन सक्नुपर्छ नि त, स्पष्ट पारिदिनुपर्छ नि त, होइन? ठिक छ, हामीले राजा खोजेको हो, आउने राजा यिनै हो, यो को हुन्छ भन्नु पऱ्यो नि त। हामी संसदबाट निर्णय गर्छौँ ल भन्न सक्नु पऱ्यो नि त कि त। जानी वंश त्यही हो, त्यो वंशमा को राजा हुने कुरा संसदले निर्णय गर्छ भन्नु पऱ्यो नि त।
त्यो भन्न नसक्ने ज्ञानेन्द्रको पुनर्स्थापना हो कि अथवा हिजो उनले उत्तराधिकार घोषित गरिसकेको पूर्व युवराजको ठाउँ हो कि या नातिको ठाउँ हो? यी सबै नातिको पनि चर्चा भएको हुनाले हिजो मैले बिचरा त्यो बालकै थिएँ, बालकमाथि कुनै म अन्यायको कुरा गर्न चाहन्न फेरि हेर्नुहोस् होइन। भनेपछि एउटा त्यो त्यसकारण यो अमूर्त छ हेर्नुहोस्। त्यसकारण मान्छेको कमजोर मनस्थिति भावनालाई एकातिर यो असफल भइरहेको, अर्कोतिर कतै राजतन्त्रका साख कतै बाँकी छ र यो गल्ती भएछ कि भन्ने कुनै मानिसको बिचमा बसेको भावनालाई एक्सप्लोइट गर्नु खोजेको यो नम्बर 1। अर्को हिन्दूको कुरा गर्दाखेरि त्यो त केवल पोलिटिकल नारा मात्रै हो हेर्नुहोस् होइन। अब त्यो भारत पनि खुसी होला अथवा अलिकति यहाँ हिन्दू सेन्टिमेन्टका कुराहरू, यो मलाई सब्सटेन्सियली यो ठुलो कुरा होइन। त्यसैले मलाई के लाग्दछ भने यो कुराहरू केही समय सडक तान्छ, तर यसले निर्णायक रूपमा यसले आफ्नो एजेन्डा बनाउन सकिरहेको छैन। मलाई लाग्छ काम गर्न सक्छ, राजतन्त्र ल्याउँछ भन्न सक्नु पऱ्यो नि त, आँट गर्नु पऱ्यो नि त। हामी कहाँबाट ल्याउने राजतन्त्र? के पुरानो राजसभालाई परिषद के थियो त्यसलाई बिउताउने हो कि या नयाँ संसद छ नि त? कतिपय बेलायतको कुरा गर्छौँ उदाहरण, अहिले भन्छन् बेलायतमा 12 वर्षपछि फर्केर यहाँ किन हुने? एउटा त 300 वर्ष 400 वर्ष अगाडि कुरा थियो, आजको कुरा होइन। दोस्रो कुरा त्यस बिचमा कयौँ नयाँ सिद्धान्त आए। मैले भने 21 शताब्दी ती सिद्धान्त पनि आज असान्दर्भिक भएर गइरहेछन्। त्यसमा तपाईँको त्यो उसको बेलाको 300 वर्ष अगाडिको बेलाको उदाहरण दिएर राजतन्त्र पनि तर्कको तर्कै होइन, त्यो इतिहासै नबुझेको कुरा हो। अब अर्को कुरा कहाँनिर आउँदछ भन्दाखेरि यो कुरा गर्दाखेरि हामीले फेरि त्यो बेलायतमा पनि के गएको थियो भने संसदले गरेको थियो नि त। हामी के बाटो त चाहियो, बाटो देखाउनु पऱ्यो नि त बाबा। म त मान्दिनँ कुनै पनि हालतमा, म एक्लै भए पनि अब राजतन्त्रको पक्षमा छैन। यो अबको लागि राजतन्त्र निरर्थक कुरा। त्यसैले के भ्रम एउटा यसले सिर्जना गर्दैछ भन्दाखेरि त्यो राजालाई पनि अहिले पूर्व राजालाई धोका हुन्छ, मलाई ल्याउँछ नि क्या हो भनेर फुर्ती गर्नु पर्दैन, त्यो आत्मा गर्नु पर्दैन। एकछिन एउटा भन्न सक्छु, यदि यो अहिलेदेखिको शक्ति यो ब्यानरमा नयाँ पार्टी बनेछ अथवा राप्रपाले भोलि सरकारमा आएछ भने उसले पनि सक्दैन यो उल्टाउँला। अब हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल, राजनीति शास्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,